सबैमा मेरो राधे राधे। अङ्ग्रेजी नववर्ष 2026 प्रारम्भ हुन गइरहेको छ र म हजुरहरूको समक्ष वृश्चिक राशि भएका जातकहरूको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिम तक पुरा हेरिदिनुहोला। वृश्चिक राशिका जातकहरूको 2026मा पारिवारिक जीवन अनुकूल नै रहनेछ। द्वितीय भावमा शनिले गर्दाखेरि सानो कुरामा वाद विवाद हुने सम्भावना देखिएको छ र गृहस्थ जीवन कमजोर नै रहनेछ। वृश्चिक राशिका जातकहरूको 2026मा स्वास्थ्य कमजोर नै रहनेछ। खानपिनमा विशेष ध्यान दिनुहोला। हृदय र छाती सम्बन्धित रोग हुने सङ्केत देखिएको छ। मानसिक स्थिति कमजोर नै रहनेछ र वाहनहरू चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने हुन्छ यो वर्ष। वृश्चिक राशि भएका जातकहरूको प्रेम जीवन यो वर्ष धेरै सकारात्मक देखिएको छ। प्रेम गर्नेहरूको यो वर्ष विवाह हुने पनि सम्भावना छ। दाम्पत्य जीवन पनि धेरै सुखमय रहनेवाला छ। वृश्चिक राशि भएका जातकहरूको 2026मा नोकरी क्षेत्रमा मध्यम परिणाम मिल्नेछ। नोकरीको क्षेत्रबाट आफ्नो लक्ष्य पूरा गर्न समय लाग्नेछ, तर जिम्मेदारीले कार्य गर्नुहोला। व्यापारको क्षेत्रमा पनि ठिकठाक नै परिणाम देखिएको छ। वृश्चिक राशि भएका जातकहरूको 2026मा आर्थिक जीवन ठिकठाक नै हुने सम्भावना छ। कसैलाई धन उधारमा दिनुभएको छ भने यो वर्ष हजुरलाई प्राप्त हुनेछ। वृश्चिक राशि भएका जातकहरूले 2026मा गर्नुपर्ने महा उपाय, चाँदीको चिज धारण गर्नुहोस् र प्रत्येक शनिबार मन्दिरमा गएर बादाम चढाउनुहोस् र महिनाको पहिलो बिहिबार मन्दिरमा गएर घिउ र कपुर दान गर्ने गर्नुहोस्। यसले गर्दाखेरि हजुरको जीवन सफल बन्नेछ। र यो भिडियो मन परेमा आफ्नो प्रतिक्रिया दिएर धेरैभन्दा धेरै सेयर गरिदिनु।